Yo mero matra haina hajaro yuba ko abacho swatantra ko lagi samaj ma uthako abacho rokine chaina apadat garna laga bho akama asu bikriti ko naya prabhab ho yo mero matra haina hajaro yuba ko abacho swatantra ko lagi samaj ma uthako abacho rokine chaina apadat garna laga bho akama asu bikriti ko naya prabhab ho takichu ma dekhta yo samaj ko charitra kina batlako aako boldai cha aaja ma bhitra mitra haru bhaye ki ta sansar lagcha bichitra bahira dekha वोटी हासो भित्र दानवको चित्र गाह्रो छ जिन्दगी बुझ्न विकल्प आँसुमा रुस्न म किन डुबिराछु थाहा छैन गहिरो सोचमा छैन मसँग चोस्या खुसी सबै खोस्या मेरो भविष्य बारे छैन मैले केही सोच्या लाग्छ कहिले काहीँ यो संसार छोडेर जाम पापीहरूको जन्जालमा पुण्यको छैन काम या ठुलो सप्लाई नाम नाम भन्दा ठुलो दाम मानिसको जातमा फेरि छुट्याइन्छ किन काम यो स्वार्थी समाजमा गहिरो प्रभाव छ सबैजना बन्ने ज्ञानी मात्र ज्ञानको अभाव छ धनी मनी ठुला बडासँग खैके लगाव छ गरिब दुखी परिवार माथि सधैँ दबाव छ यो मेरो मात्र होइन हजारौँ युवाको आवाज हो स्वतन्त्रको लागि समाजमा उठाएको आवाज हो रोकिने छैन अपराध गर्न लगाव हो आँखामा आँसु वृद्धिको नयाँ प्रभाव हो यो मेरो मात्र होइन हजारौँ युवाको आवाज हो स्वतन्त्रको लागि समाजमा उठाएको आवाज हो रोकिने छैन अपराध गर्न लगाव हो आँखामा आँसु वृद्धिको नयाँ प्रभाव हो हिजोको होइन कुरा गर्दैछु म आजको भिजेको छुइन खोला तर्दैछु म लाजको नयाँ समाजको जवाफ देश बालको दबावले बेहाल कस्तो ताल यहाँ बबाल भो सिधेको दैन पाठ पढ्दैछु म साझ भो बितेको महिना याद गर्दैछु म ताजको भया नकाब त्यो नकाबलाई सम्हाल भ्रो समाति दे न माफी दे मजाको हो या चाल हो नेपालको टिम बसिका ठुलो गाजाको के आएको दिन हो बिगा ठुलो राजाको छ यहाँ लगाब मन नदाग अब भाग हो रातभरि शुद्ध अनि दिनभरि जाग हो कुकरमा लिक गल्ती देख्छ यहाँ दालको थुपार्ने बिग सोटी फेक्छ यहाँ जालपो नेपाली ऱ्यापर बन्ने सपना यही हालको तर भन्छ ऱ्यापर जति खान्छ यहाँ मालपो सुन्ने समाथि यो रेलिदे थियो ब्राउन मित्र नेपालको हड्डी जस्तै बाँचिदियो ग्राउन्ड भित्र भन्दिन नाउ जस्तो ठाउँ त्यस्तै पाउँ चित्र जय बने बाबा एल्बम आउँछ मेरो साउन्ड भित्र कोही काम लाग्दैन आफूलाई चाहिँदा भाइले राख्दैन दाजुलाई फाइदा सत्य कुरा गर्न लाग्दैन डर हाम्रो यस्तै छ नियम हाम्रो यस्तै छ कायदा यो मेरो मात्र होइन हजारौँ युवाको आवाज स्वतन्त्रको लागि समाजमा उठाएको आवाज हो रोकिने छैन अपराध गर्न लगाव हो आँखामा आँसु बिक्रीको नयाँ प्रभाव हो यो मेरो मात्र होइन हजारौँ युवाको आवाज हो स्वतन्त्रको लागि समाजमा उठाएको आवाज हो रोकिने छैन अपराध गर्न लगाव हो आँखामा आँसु बिक्रीको नयाँ प्रभाव हो